खरसाङ बक्सिङ एसोसिएसनले राष्ट्रिय स्तरमा दुई बक्सिङ खेलाडी नितेश थापा अनि कृति सुब्बालाई सम्मान जनाएको छ। यी खेलाडीहरूलाई जिटिएका युवा मामिला अनि खेलकुद विभाग कार्यकारी सभासद नवराज छेत्री अनि सभासद श्याम शेर्पाको बाहुलीबाट खदा लगाएर स्मृति चिन्ह प्रदान गरी सम्मान जनायो। कार्यक्रममा पहिलो जिटिए स्तरीय बक्सिङ च्याम्पियनसिपमा मेडल जित्ने खेलाडीहरूलाई प्रमाणपत्र प्रदान गर्दै सम्मान जनाएको छ। उक्त च्याम्पियनसिपमा खरसाङ डिभिजनल बक्सिङ एसोसिएसनका 10 खेलाडीहरूले अंशग्रहण गरेका थिए भने 10 जनाले मेडल जितेका थिए। हामी फुटबल खेल्दाखेरि हामी एउटा स्पोर्ट्स खेल्दाखेरि पनि हाम्रो जो आइकन हुनुहुन्छ हाम्रो देवता भयो सञ्जय छेत्री सञ्जय दा हुनुहुन्छ हाम्रो प्रबन्ध हुनुहुन्छ है उहाँहरू नै हाम्रो मार्गदर्शक थिए र धेरै वर्षदेखि उहाँहरूले स्पोर्ट्सको क्षेत्रमा त्याग र बलिदान दिँदै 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 आज खरसाङ डिभिजन बक्सिङ एसोसिएसनको पनि एउटा सौभाग्य हो कि आज उहाँहरू जस्तो व्यक्तित्वहरू लिएर एउटा सब डिभिजन लेभल बक्सिङ एसोसिएसनमा उहाँहरूलाई पाउने एउटा सौभाग्य र त्यसले गर्दाखेरि म नानीहरूलाई पनि शुभकामना दिन्छु आमा बाबा ती नानीको आमा बाबाहरूलाई पनि शुभकामना दिन्छु र यो एसोसिएसनले अवश्य आउँदो दिनमा एउटा राम्रो परिणाम तपाईँ हामी समक्ष लिएर अगाडि आउनेछ र यसले खरसाङको मात्रामा राखेर यसले समग्र जिटिएको नाम राख्नेछ र विशेष रूपमा अहिले यहाँनिर हाम्रो जुन अहिले बक्सिङको विषयमा हाम्रा पूर्व भत्ता हाम्रा अति आदरणीय दाजुले रञ्जन दाजुले जुन कुरो राख्नुभयो बक्सिङ रिङको यो रिङको विषयमा र उहाँले राख्दा राख्दै हाम्रो श्याम भाइले पनि एउटा अनौपचारिक कानेपछि सल्लाह दिनुभएको र भाइले पनि मलाई सोध्नुभयो दाजु यसको चाहिँ के रहेछ फर्स्ट हुँदाखेरि मैले हाम्रो देवदासँग यसको एउटा उहाँलाई पनि सोधिहालेँ सोधेर एउटा यसको यति रेन्ज रहेछ भन्ने पनि हामीलाई एउटा आँकडा हामीले पायौँ है र म अनुरोध गर्न चाहन्छु कि हाम्रो महेन्द्र थापाज्यू जसले चाहिँ यस विषयमा जिटिएमा पहल गरिसक्नु भएको छ र त्यसको पत्रचार गरेको प्रतिलिपि म हाम्रो आज मुखको माध्यमबाट म त्यो लिन चाहन्छु र त्यो पत्र काठमाडौँ सके छ त्यसलाई म स्वयं त्यसलाई निरीक्षण गर्नेछु त्यसको हेरचाह गर्नेछु र यदि त्यो सम्भव नहुन्छ किनभनेदेखि हाम्रो खरसाङमा जति पनि हामी सभासदहरू छौँ हाम्रो श्यामबा हुनुहुन्छ हाम्रो गुरी शेर्पा हुनुहुन्छ हाम्रो प्रणाम हुनुहुन्छ है र हामी जति पनि छौँ हामी सबैले यो रिङको लागि हामी लागिपर्नेछौँ र हुनसक्छ भोलिको दिनमा त्यहाँ ढिलो भयो भनेदेखि हामी सम्पूर्ण सभासदहरू मिलेर के व्यवस्था गर्नु भन्ने हामी व्यवस्था गरेको हुन्छौँ र त्यो भाइसँग अघि नै हाम्रो सल्लाह भइसकेको छ र त्यसले गर्दाखेरि यसको लागि जुन जिम्मेवारी तपाईँहरूले जिटिए सभासदहरूलाई दिनुभयो त्यो हातमा साथ गर्नेछौँ र विशेष म अर्को एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यो नेसनल लेभलमा हाम्रो प्रीति सुब्बा हाम्रो भाइ नितेश है जसलाई जो चाहिँ अब नेसनल च्याम्पियनसिपमा जानुहुँदैछ र त्यो नानीहरूलाई हामी शुभकामना दिन्छौँ र उहाँहरूको के कस्तो व्यवस्था छ त्यो पनि हामी एउटा औपचारिक रूपमा हाम्रो यस नवगठित टिमसँग बात मार्नेछौँ र बात मारेर के कस्तो सहयोग हामीले पुर्याउनुपर्ने र के कस्तो सहयोग हाम्रो अपेक्षा उहाँहरूले राख्नु भएको छ त्यो विषयमा पनि हामी बात गर्नेछौँ र विशेष आज म यो जुन जमायत छ यो जमायतमा म एउटा कुरो भन्न चाहन्छु र नानीहरूले सबैभन्दा ठुलो ध्यान दिनुपर्ने एउटा स्पोर्ट्सम्यानले ध्यान दिनुपर्ने कुरो अनुशासन हो र जति खेल्दै जति पारितोषिक जति गोल्ड मेडल पाउँदै जान्छ त्यो नानीले बुझ्नुपर्छ कि अब मेरो काठको जिम्मेवारी बढ्दै आयो र मेरो काठको जिम्मेवारी बढ्दै आयो म अब अझै सचेत हुनुपर्छ मैले अझै अनुशासन पालन गर्नुपर्छ भन्ने कुरो त्यो नानीले प्रत्येक नानीले बुझेको हुनुपर्छ र जुन जग्गामा अनुशासन छैन र त्यो जग्गामा त्यो मेडल त्यो पारितोषिक त्यही पनि काम गर्ने र त्यसले गर्दाखेरि नोकरी पाउनु मात्रै स्पोर्ट्स खेलिँदैन
र यहाँनिर जति पनि हाम्रा अघिल्लो पङ्क्तिका हाम्रा जति पनि हाम्रा इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरका जति पनि हाम्रा अग्रज खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नाम सँगसँगै आफ्नो दक्ष सँगसँगै उहाँहरूले आज आफ्नो आफ्नो जग्गामा बसेर कसैले कराटेमा गरिरहेको छ भने कसैले बक्सिङमा गरिरहेको छ, त के उहाँहरूले कामै पाउनुको लागि स्पोर्ट्स खेल्ने कामै पाउनुपर्छ भन्ने उद्देश्य उहाँहरू गए र हुन पनि त्यति बेला व्यवस्था पनि राम्रो थिएन र आज जुन नानीहरू सौभाग्य छ जुन नानीहरूले सौभाग्य पाउँदैछ त्यति बेला त्यो थिएन र त्यति बेला त्यो स्थिति भए त्यति बेला त्यो व्यवस्था राम्रो भएको भए आज अवश्य पनि उहाँहरू एउटा राम्रो राम्रो जग्गामा उहाँहरू कार्यरत हुनेथ्यो होला र त्यति बेला घरको भात खाएर अनुशासनकै बलमा आफ्नो मेहनतमा आफ्नो कर्तव्य पलायन भएर नै आज त्यो जग्गामा उहाँहरू पुग्नुभएको छ र त्यसले गर्दाखेरि म नानीहरूलाई अनुरोध गर्छु नोकरी पाउनु होइन एउटा कामयाब हुनु र एउटा अनुशासनलाई पालन गरेर अगाडि बढ्छु भन्ने उद्देश्य राखेर खेल दिने म अनुरोध गर्दछु।